अनेक खालका शक्तिहरूले नेपाली जनतालाई मूर्ख बनाउने कोसिस गर्छन्, अल्मल्याउने कोसिस गर्छन्। त्यो चिजबाट हामी सतर्क रहनुपर्छ। सदस्यता लिएका भोलिपल्ट कता कता माथलो माथलो पदमा पुगौँ जस्तो, बिरुवाले त्यसो भन्दैन, उम्रिएको भोलिपल्ट ठुलो रुख भइहालौँ भन्दैन, त्यो बिस्तारै आफ्नो प्रोसेसमै हुन्छ, त्यसले आफ्नो अनुशासन पालना गर्छ। हतार भयो भनेर फल फलिहाल्दैन, फुल चिचिला भएर मात्रै डगलक डगलक स्याउ निक्लिनु पर्ने, ठुल्ठुला डल्ला निस्किँदैन, कुनै हतार गर्दैन, त्यसको आफ्नो नियम छ, आफ्नो अनुशासन छ हरेक चिजको। कसका विरुद्ध किन लड्ने भन्ने कुरा नथा पाएको पनि देखिन्छ, लड्न त लड्ने, कसैसँग रिस उठो भने त्यसका विरुद्ध अरूसँग मिलेर पनि लड्ने, बहादुर हौ भनेपछि जुर्क उचालिएर मुराएछु बहादुरै भनेर अलिक उल्किने खालको स्वभाव पनि हाम्रो देखिन्छ, अलिक मूर्ख मूर्ख पनि छौँ। त्यसै कारण हत्तपत्त यसो बुझ्छन् कि यो नेपाली हो भनेपछि हत्तपत्त हेप्न मान्दैन, चाहँदैन, किनभने मूर्ख मूर्ख छ है। खानाको आनन्द त्यसले थाहा पाउँछ जसलाई भोक लागेको छ, सधैँ पेट भरेका भरै गरेका भोक लाग्नै नपाएकाहरूले खानाको आनन्द के हुन्छ थाहै पाउँछ। जिम्मेवारी बोध कसरी गराउने, मान्छेलाई अनुशासित ढङ्गले कर्तव्य पालनामा लाग्नुपर्छ भन्ने कुरा कसले बुझाउने, कसरी बुझाउने? जति अनुशासनहीन भयो, जति उच्छृङ्खल भयो, जति जथाभावी बोल्यो, त्यति के हुने हो थाहा छैन, एकदम त्यो महान हुन खोज्या होला, त्यो प्रवृत्ति छ एउटा। यसपल्ट यो पहिलो बडाभोजको खर्च पार्टीले बिहोर्नेछ, मेरो आर्थिक विभागको प्रमुखजीले मतिर पिलिक्क ठुलो आँखा पार्थे। 14 वर्ष बिमारी साथ म जेलमा बसेँ, छुट्ने बित्तिकै गोसाइँ कुण्ड पैदल घुम्न गएँ। त्यो गोसाइँ कुण्ड कतिको अग्लो छ के छ मैले हिसाब किताब गरिनँ, कुरु कुरु गएँ। जेलबाट छुटेको खुसियालीमा उमङ्गमा त्यस्तो हुँदो रहेछ, खुसियाली साथ माथि आर्मीको बाटो भन्दा रहेछन्, त्यो आर्मीको बाटो फर्किनु पऱ्यो भनेर आएको, न उता फर्किने न अगाडि बढ्ने, त्यस्तो खालको बाटो रहेछ त्यो। खैर त्यसमा पनि आनन्दै भयो। हाम्रो विविधताले नल्याएका विविधताहरू पनि केही केही रोप्न खोजिएको छ नेपालमा। हाम्रो विविधताले ल्याएको होइन, हाम्रो भौगोलिक विविधताले ल्याएको होइन, हाम्रो सामाजिक विविधताले ल्याएको होइन। अहिले केही आयातित विविधताहरू त्यस्ता पनि थोपर्न खोजिएको छ, जुन कुरासँग हामी सतर्क हुनुपर्दछ र आयातित विविधता बोकेर हिँड्ने आवश्यकता छैन, हाम्रो विविधतालाई हामी सम्मान गर्दछौँ। यहाँ त मलाई सबै कलाकारै जस्तो लाग्छ, प्राय भूतपूर्व सेना भूतपूर्व प्रहरी भनेको कलाकारै हुन्छन्, अलिअलि ननाच्ने कोही पनि हुँदैन, अलिअलि नगाउने पनि कोही पनि हुँदैन, सबै कलाकार साथीहरू, र वास्तवमा राष्ट्रको सेवा गरेर आएका, फेरि पनि राष्ट्र सेवा गर्न तयार रहेका सबै साथीहरू र यस कार्यक्रममा सरिक हुनुभएका सबै दिदीबहिनी तथा दाजुभाइहरू, यो कार्यक्रम अत्यन्तै भव्यताका साथ आयोजना भएको छ र अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ। यस कार्यक्रम मार्फत म यहाँहरू सबैमा बडा दशैँको शुभकामना भन्न चाहन्छु, तिहारको, नेपाल सम्बतको नयाँ वर्ष, छैठ पर्व, सबैको सन्दर्भमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरू सबैको चाडबाड अत्यन्त रमाइलोसँग बितोस्, आफन्तहरूको मिलाप र मित्र मिलापहरूबाट बितोस् र वास्तवमै यस चाडलाई एउटा प्रेरणादायी चाड बनाउन सकियोस्। मैले प्रमुखजीवसँग, सङ्गठनका प्रमुखजीवसँग, अध्यक्षजीवसँग अहिले भर्खरै पनि बुझेको थिएँ, यो एउटा नयाँ अभ्यासको थालनी भएको छ बडाभोज। यस बडाभोजले हरेक वर्ष आगामी वर्षहरूमा निरन्तरता पाउनेछ।
यसको निरन्तरता एउटा निश्चित दिनलाई तोकेर हुनेछ, त्यो सङ्गठनले नै तोक्नेछ। आजको दिनलाई तोकोस् या अर्को दिनलाई तोकोस्, सङ्गठनले नै तोक्नेछ र यो चलि नै रहनेछ। यो राम्रो सुरुवात भएको छ, धेरै राम्रो सुरुवात भएको छ। यसले एक प्रकारको न्यास्रो मेट्ने काम गरेको छ। भूतपूर्व भए पनि, हुन त भूतपूर्व जागिरबाट भूतपूर्व हो, जागिरका काम कर्तव्यबाट भूतपूर्व हो, जागिरका ड्युटीबाट भूतपूर्व हो, राष्ट्रिय कर्तव्यबाट भूतपूर्व होइन। त्यो चाहिँ बहालवालै हो सधैँ। राष्ट्रिय कर्तव्य कहिले पनि पुरा गर्नु नपर्ने या गरिसकेको हुँदैन, जहिले पनि हामीले राष्ट्रिय कर्तव्य पुरा गरिरहनु पर्दछ। त्यसकारण राष्ट्रिय कर्तव्यको हिसाबले हामी सधैँ, मैले एक दिन पनि प्रहरीमा जागिर खान त के लाइनमा उभिन पनि गइनँ, तर पनि आफूलाई देशको एउटा प्रहरी प्रहरी ठान्दछु, प्रहरी गाउँछु। त्यसमा जागिर खानु एउटा कुरा हो, नखानु एउटा कुरा हो। नेभर टायर्ड नेभर रिटायर्ड, नेभर रिटायर्ड नेभर टायर्ड। मेरो पनि त्यस्तो टायर हुने बानी छैन, थकित हुने बानी छैन। हामीसँग अप्ठ्याराहरू छन्, समस्याहरू छन्, कठिनाइहरू भोग्नु परेको छ, तर नेपाल कुनै पनि जमानामा समृद्ध थिएन। राणा शासनमा पनि चाडबाड मानिन्थे, अन्धकार युग थियो तर पनि चाडबाड मानिन्थे। चाडबाड सायद सबभन्दा बढी त्यस्तोमा चाहिन्छ जहाँ अप्ठ्यारो छ त्यहाँ चाडबाड चाहिन्छ। हामी प्राय खेलिसकेपछि विजयी टिमले खेलमा उत्सव मनाउँछ, किन भन्दा खेलमा बेसरी घाउ लागेका हुन्छ, चोट लागेका हुन्छ, कोही खेलाडीलाई स्ट्रेचरमा राखेर बाहिर निकाल्नु परेको हुन्छ, पीडा भएको हुन्छ, थकाइ लागेका हुन्छ। खेल जितिसकेपछि उत्सव मनाउँछ, लडाइँ जितिसकेपछि सेनाले घाइतेहरू भइराखेका हुन्छन्, मान्छे मरिराखेका हुन्छन्, तर पनि लडाइँ जितिसकेपछि ती सबै घाउ बिर्सिएर पनि उत्सव मनाउँछ, विजय उत्सव मनाउँछ। हरेक लडाइँहरू हाम्रो यो चाडबाडहरूको सुरुवात पनि यस्तै कुराहरूबाट पनि भएको छ। विजया दशमी पनि भन्ने गर्छन् नि यस बडा दशैँलाई। यसका सुरुवातका अनेक भनाइहरू छन्, यस सम्बन्धमा विभिन्न कथाहरू छन्, कसरी सुरु हो भन्ने। जसरी सुरु भए पनि यसको प्राय विजयबाट नै सुरु भएको देखिन्छ, चाहे त्यो देवासुर सङ्ग्रामका कुरा हुन् अथवा राम रावणका कुरा हुन् अथवा अरू कुराहरू हुन् अथवा अरू प्रकारले सुरु भएको होस्, तर कुनै हर्षोल्लासको समय, उपलब्धिको समय, सफलताको समय त्यसमा हामीले पनि हामी सफल भएका छौँ। जागिर त जिन्दगीभरि न सुरुमा जागिर खाएको थियो न अन्तिममा जागिर खाइन्छ, जिन्दगीको बिचमा अलिकति जागिर खाने नै हो, पुरा जिन्दगी त जागिर खाँदैन कसैले। त्यसकारण जागिर भनेको त एउटा अवधि विशेषको कुरा हो, जिन्दगी अवधि विशेषको होइन, जिन्दगीसँगै जन्मेदेखि मृत्युसम्मको कुरा हो। त्यसकारण यस्तोमा हामी जब सफलता पाउँछौँ, खुसी हुन्छौँ, रमाउँछौँ, अनेक सफलताहरूमा रमाउँछौँ। अहिले पनि हामीले एउटा विचार लिएका छौँ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने सङ्कल्प बोकेका छौँ, यो विचार सही छ भनेर ठम्म्याएका छौँ, त्यसलाई प्रस्तुत गराएका छौँ, त्यस विचारलाई साकार पार्छौँ भन्ने सङ्कल्प गरेका छौँ, अठोट गरेका छौँ, र त्यो सङ्कल्प त्यो अठोटलाई साकार पार्नका लागि त्यो विचार बोक्ने सङ्गठन निर्माण गरेका छौँ, र त्यस सङ्गठनले आफूलाई नयाँ ढङ्गले, जीवन्त ढङ्गले प्रस्तुत गरेको छ र बडा भोजको आयोजना। त्यसकारण हामी खुसी नहुने कुरै छैन, खुसी मनाउनु पर्दछ। बाजा कसले बजाउँछ? सुख पाएकाहरूले, दरबारियाले बाजा कहिले बजाउँथे र बजाउँथे? कहिले दरबारियाले बाजा बजाउँदैन थिए, उनीहरूले बाजा बजाउन लगाउँथे। बाजा बजाउने को हुन्थ्यो? नाच्न लगाउँथे, नाच्ने को हुन्थ्यो? त्यही दुःख पाएको सन्ता हुन्थ्यो। त्यसकारण
खाना को आनंद त्यसले थाहा पाउँछ जसलाई भोक लागेको छ। सधैँ पेट भरेका भरै गरेका भोक लाग्नै नपाएकाहरूले खानाको आनन्द के हुन्छ थाहै पाउँछ। आरामको आनन्द त्यसले थाहा पाएको हुन्छ जो थकाइ लाग्छ, जसलाई थकाइ लागेको छ उसले आरामको आनन्द पाउँछ। जसलाई थकाइ भन्ने लाग्नै पाएको छैन, निन्द्रा लागेन भन्ने मात्रै पिर्छ, थकाइ लागेकै छैन, त्यसले आरामको आनन्द, निकायको आनन्द, निदायको आनन्द, निद्राको आनन्द कहाँ पाउँछ। त्यस्तै सुखका क्षणहरूको बढ्ता अनुभूति त्यसलाई हुन्छ जसले दुःख कष्ट पनि बेहोरेको छ, उसलाई मात्रै। लामो समयपछि जेलबाट छुट्दाखेरि छुटेको आनन्द हुँदो रहेछ, मलाई पनि त्यस्तो भएको थियो। लामो समय जेल बसेपछि छुट्दाको आनन्द बेग्लै हुन्छ, अब जेलै नपरेकाले त छुटेको आनन्द त महसुसै गर्नु भएको। छुटेको आनन्द कस्तो हुँदो रहेछ भने 14 वर्ष बिमारी साथ म जेलमा बसेँ, छुट्ने बित्तिकै गोसाइँकुण्ड पैदल घुम्न गएँ। त्यो गोसाइँकुण्ड कतिको अग्लो छ के छ मैले हिसाब किताब गरिनँ, कुरु कुरु गएँ। जेलबाट छुटेको खुसियालीमा उमङ्गमा त्यस्तो हुँदो रहेछ, खुसियाली साथ माथि आर्मीको बाटो भन्दा रहेछन्, त्यो आर्मीको बाटो फर्किनु पऱ्यो भनेर आएको, न उता फर्किने न अगाडि बढ्ने, त्यस्तो खालको बाटो रहेछ त्यो। खैर त्यसमा पनि आनन्दै भयो। समस्याहरू छन् हामीसँग, देशमा समस्याहरू छन्, ती समस्याको समाधान हामी गर्दै जानेछौँ, तर हामी जिन्दगीलाई फेरि खुसियालीपूर्ण उत्साहपूर्ण उमङ्गका साथ मनाउँदै अगाडि बढाउँदै अगाडि बढ्नेछौँ। हाम्रो काँधमा अभिभारा छन्, त्यसै कारण त हामी सङ्गठित छौँ, त्यसै कारण त हामी काम गरिराखेका छौँ। हामी ती समस्याहरूलाई समाधान गर्न भनेर नेकपा एमाले छ, ती समस्यालाई समाधान गर्न नेकपा एमालेसँग आबद्ध विभिन्न जनवर्गीय सङ्गठन छ। आज नेकपा एमाले सिँगै नेकपा एमाले आफ्ना अवयवहरूसहित सक्रिय छ, सम्पूर्ण रूपमा सक्रिय छ। जस्तो हाम्रो शरीरमा सबै अवयवहरू सक्रिय हुन्छन्, मुटु चलिराखेको छ, आफ्नो काम गरिराखेको छ, फोक्सोले आफ्नो काम गरिराखेको छ, कलेजोले आफ्नो काम गरिराखेको छ, किडनीले, इन्टेस्टाइनहरूले आफ्नो काम गरिराखेका छन्, मस्तिष्कले आफ्नो काम गरेका छ, नसाहरूले आफ्नो काम गरेका छन्, रगत चलिराखेका छ, नङहरू बढिराखेका छन्, केस बढिराखेका छ, कसैले थाहा पाइराखेको हुँदैन। तर गतिशीलता सिङ्गो शरीरभरि गतिशीलता छ, त्यस्तै नेकपा एमाले सिँगै नेकपा एमाले सम्पूर्ण रूपमा आफ्ना सम्पूर्ण अवयवसहित गतिशील छ। त्यसभित्र एउटा महत्त्वपूर्ण सङ्गठन, एउटा महत्त्वपूर्ण अङ्ग नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन, यो एउटा महत्त्वपूर्ण अवयव हो। यसको कानमा असाधारण महत्त्व छ। अहिले समाजमा एउटा अराजकता बढेको छ, असहिष्णुता बढेको छ, अराजकता, त्यसले समाजलाई परस्परमा घृणा फैलाउने कामहरू भइराखेको छ, त्यसले एकातिर राष्ट्रिय एकतालाई कमजोर पार्ने काम भइराखेको छ, विभिन्न खालका संकीर्णता, विभिन्न खालका गैर जिम्मेवार खालका अभिव्यक्तिहरू, तरिकाहरू, शैलीहरू यिनीहरूले, अर्कातिर समाज विकृत गैर जिम्मेवार भइरहेछ। यस्तो अवस्थामा जिम्मेवारी बोध कसरी गराउने, मान्छेलाई अनुशासित ढङ्गले कर्तव्य पालनामा लाग्नुपर्छ भन्ने कुरा कसले बुझाउने, कसरी बुझाउने? यस कुरामा अनुशासन सिकेर, अनुशासनको पालना गरेर, अनुशासन व्यवहारमा कार्यान्वयन गरेर आएका भूतपूर्व सैनिक र प्रहरी जति उपयुक्त यो कुरा सिकाउनका लागि, अनुशासन सिकाउनका लागि, अनुशासनको महत्त्व सिकाउनका लागि अरू कोही होला जस्तो लाग्दैन। यहाँहरूले त जिन्दगीमा
अनुशासन सिक्नु भएको छ, अनुशासन कार्यान्वयन गर्नुभएको छ, अनुशासित जीवन बिताउनु भएको छ र आफ्नो जीवनलाई अनुशासित जीवनशैली जीवन पद्धतिमा जीवनलाई नै जीवन पद्धतिलाई नै एउटा अनुशासित पद्धतिको रूपमा परिणत गर्नुभएको छ। यो कुरा तपाईँहरूले हरेक सन्दर्भहरूमा दोहोऱ्याउनै पर्दछ। अनुशासनको महत्त्व, कर्तव्य परायणताको महत्त्व, यो कुराहरूलाई चाहिँ बताइरहनुपर्छ र समाजलाई जो आज एउटा प्रवृत्ति छ, जति अनुशासनहीन भयो, जति उच्छृङ्खल भयो, जति जथाभावी बोल्यो त्यति के हुने हो थाहा छैन, एकदम त्यो महान हुन खोज्या होला। त्यो प्रवृत्ति छ एउटा, आफूलाई कुछ देखाउनका लागि अनुशासनहीनताको सहाराले नै, उच्छृङ्खलताको सहाराले नै त्यो प्रवृत्ति बढिरहेको छ। आफूभन्दा आफूलाई अरूभन्दा केही फरक देखाउने, पृथक देखाउने, त्यसका लागि त्यस प्रकारका प्रयासहरू भइरहेका छन्। त्यसलाई हामीले नियन्त्रण गर्नु छ अनि मात्रै हामी सभ्य समाज, अनुशासित समाज बनाउन सक्छ। अनुशासन प्रकृति हो, प्रकृतिमा अनुशासन छ। प्रकृति बिल्कुल अनुशासनमा बस्छ। हामीलाई कसै कसैलाई हुन्छ नि, सदस्यता लिएका भोलिपल्ट कता कता माथिल्लो माथिल्लो पदमा पुगुन् जस्तो। बिरुवाले त्यसो भन्दैन, उम्रिएको भोलिपल्ट ठुलो रुख भइहालौँ भन्दैन, त्यो बिस्तारै आफ्नो प्रोसेसमै हुन्छ। त्यसले आफ्नो अनुशासन पालना गर्छ। हतार भयो भनेर फल फलिहाल्दैन, फुल चिचिला भएर मात्रै डक्लक डक्लक स्याउ निक्लिनु पर्ने, ठुल्ठुला डल्ला निस्किँदैन, कुनै हतार गर्दैन। त्यसको आफ्नो नियम छ, आफ्नो अनुशासन छ हरेक चिजको। तपाईँले चाहियो भनेर दुई महिना भैँसी ब्याउँदैन, त्यसको ब्याउने आफ्नो समय हुन्छ। कुनै पनि चिज प्रकृतिमा अनुशासन छ, प्रकृतिमा नियम छ, तर मानव समाजमा पनि अनुशासन नियम चाहिन्छ अनि मात्रै त्यसले सफल परिणाम प्राप्त गर्दछ। हतार गर्यो भने, अनिकाल लागिहाल्यो भनेर तपाईँले मकैका बिरुवा तान्नुभयो भने छिटो हुर्किएर फल्ने होइन, उखेलिएर मर्छ मकैको बिरुवा। अनिकाल लागे पनि त्यो नियमभन्दा पर जान मान्दैन त्यसले। त्यस कारण हामीले नियम अन्तर्गत नै त्यसलाई, मकै छ त्यसले पछि त्यसले ऐँचो पैँचो पछि त्यसले तिरौँला भनेर अहिले व्यवहार चलाउनु पर्ने हुन्छ। मुख्य कुरा हामीले समाजलाई र जिम्मेवार, देशप्रति जिम्मेवार, देशप्रति जिम्मेवार बनाएनौँ भने जुन देशको पानी खान्छौँ, जुन देशको हावामा सास फेर्छौँ हामी, जुन देशको अन्न पानीमा हुर्क्यौँ हामी, बढ्यौँ हामी, हाम्रो देश भनेर चिन्यौँ हामीले, त्यो देश हाम्रा पुर्खाहरूले यत्तिकै भनेको होइन, जननी जन्म भूमिश्च स्वर्गादपि गरिएसे, आमा र जन्मभूमि, जननी र जन्मभूमि, स्वर्ग पनि त्योभन्दा चाहिँ गरिष्ठ हुन्छ, आमाभन्दा स्वर्ग गरिष्ठ हुन्छ, जन्मभूमिभन्दा स्वर्ग गरिष्ठ हुन्छ, त्योभन्दा आकर्षक हुँदैन, त्योभन्दा महान हुँदैन, आमाभन्दा महान स्वर्ग हुँदैन, जन्म दिने आमा अथवा जन्म दिने धरतीभन्दा महान स्वर्ग हुँदैन। यो त हाम्रा पुर्खाहरूले निष्कर्ष निकालेका छन्। अब त्यो देशप्रति हाम्रो जिम्मेवारी बोध हुँदैन भने, देशप्रति हाम्रो कर्तव्य हुँदैन भने, देशप्रति निष्ठा हुँदैन भने को प्रति निष्ठा हुने, आमाप्रति निष्ठा हुँदैन भने को प्रति निष्ठा हुने। त्यस कारण यहाँहरूले सिक्नुभएको देशभक्ति त्यो कहिले पनि मर्दैन, मर्नु हुँदैन, र हामीले हाम्रो जेनेरेसन, हाम्रा आफ्ना छोराछोरी, आफ्ना नाति नातिनीहरू, आफ्ना नातेदारहरू सबैलाई पनि देशभक्ति कमजोर नहोस् भनेर सिकाउनुपर्छ। देशभक्ति भनेको शब्द होइन, देशभक्ति भन्ने, राष्ट्रवाद भन्ने शब्द, यो ध्वनि
शब्द उच्चारण को एउटा ध्वनि मात्र होइन, यो एउटा भावना हो, यो एउटा पवित्र कर्तव्य हो देशभक्ति भनेको। यसभित्र यस देशको रक्षा, यसको सुरक्षा, यसको प्रतिरक्षा, यसको समृद्धि र यो देशको समृद्धि भनेको जनतासँग जोडिहाल्छ। समृद्धि भनेपछि बाटा बनाऊ जनतासँग जोडिन्छ, गाडी बनाऊ जनतासँग जोडिन्छ, एरोप्लेन बनाऊ जनतासँग जोडिन्छ, एयरपोर्ट बनाऊ जनतासँग जोडिन्छ, जे बनाए पनि स्कुल बनाए जनतासँग जोडिन्छ, टेलिकमको क्षेत्रमा जाउँ, आइटीको क्षेत्रमा जाउँ, जनतासँग जोडिन्छ, सबै कुरा जनतासँग जोडिन्छ। विशुद्ध प्रकृति बाहेकका सम्पूर्ण प्रयासका प्रतिफलहरू, निर्मित संरचनाहरू सबै जनतासँग जोडिन्छन् र हाम्रो गन्तव्य पनि जनतासँगै जोडिन्छ अन्तर्गत। त्यसर्थ समृद्ध नेपाल, सुखी नेपाली हामीले भनेका छौँ। त्यो बनाउनका लागि हाम्रो यथार्थलाई हामीले बुझ्नुपर्दछ। एउटा यथार्थ के हो भने हाम्रो देश अत्यन्त उर्वर छ, जीवनमय छ यो देश। प्राकृतिक हिसाबले, खनिजको हिसाबले, खनिज तत्त्वहरूको हिसाबले अत्यन्त सम्पन्न छ। प्राकृतिक, वातावरणीय आदि हिसाबले, भूबनोटको हिसाबले, भूमिको हिसाबले उत्कृष्ट छ संसारमा। त्यसकारण यो जीवनमय छ। शिरमा हिमाल अनि पहाड अनि तराई, यो प्राकृतिक बनोट असाधारण कुरा हो। यस्तो देशमा हामी छौँ जहाँ जीवन उम्रिन्छ, बढ्छ, हुर्किन्छ, फक्रिन्छ, फुल्छ, त्यस्तो देश हो यो। र यस्तो देश हामीले गर्व के गर्नुपर्छ देश चिन्नका लागि भने हाम्रा पूर्वजहरू महान थिए। सबै कुराको सुरुवात एक ढङ्गले भने ज्ञानको सुरुवात, सभ्यताको सुरुवात, शिक्षाको सुरुवात, सबै कुराको सुरुवात यहाँ भएको थियो। शिक्षा भन्ने कुरा यहाँ सुरु भएको थियो, ज्ञान भन्ने कुरा यहाँ सुरु भएको थियो, शिक्षा दिने कुरा यहाँ सुरु भएको थियो, शिक्षा लिने कुरा यहाँ सुरु भएको थियो, पाठशाला यहाँ सुरु भएको थियो, विद्यालय, महाविद्यालय, विश्वविद्यालय यहाँ सुरु भएका थिए पहिले। त्यसर्थ हामी महान पुर्खाका सन्तान हो, अलि मूर्ख मूर्ख पनि छौँ। त्यसै कारण हत्तपत्त यसो बुझ्छन् कि यो नेपाली हो भनेपछि हत्तपत्त हेप्न मान्दैन, चाहँदैन, किनभने मूर्ख मूर्ख छ है भनेको वीर पनि छ, वीरता पनि छ हामीसँग। दुईवटा कुरा छ हामीसँग, एउटा वीरता छ, अर्को वीरतासँग मिसिएको केही मूर्खता पनि छ। त्यसै कारण हामी अङ्ग्रेजसँग हार्छौँ, फेरि उसले सेनामा आइज भन्छ, उसैको सेनामा गएर फेरि अन्यत्रतिर लड्न थाल्छौँ, फेरि अरूतिर अलिअलि मूर्खता झर्किन्छ। कसका विरुद्ध किन लड्ने भन्ने कुरा नथाहा पाएको पनि देखिन्छ। लड्न त लड्ने, कसैसँग रिस उठ्यो भने त्यसका विरुद्ध अरूसँग मिलेर पनि लड्ने, बहादुर हौ भनेपछि जुर्क उचालिएर मुराएछु बहादुरै भनेर अलिक उल्किने खालको स्वभाव पनि हाम्रो देखिन्छ। तर यी कुराहरू चाहिँ प्रमुख होइनन्। हाम्रो प्रमुख कुरा चाहिँ हाम्रा पूर्वजहरूको विद्वता हो र वीरता हो। विद्वता र वीरताले चिनिएका हामी नेपालीहरू, हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, यी सबै कुराको रक्षा र अब समृद्धि र विकास र सुशासन र सुख, यी चिजहरूको आकाङ्क्षाका लागि हामी अगाडि बढ्दैछौँ भने यस चिजमा यो नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनले ज्यादै महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। हामीले थाहा पाउनुपर्छ हाम्रो देशमा विविधता छ, यहाँ विभिन्न ओरिजिन अरू होलान्, पृष्ठभूमि होलान्, इतिहास बेग्लै बेग्लै होला, तर यो इतिहासको कुरो भयो। आज
नेपालमा विविधता छ, भौगोलिक विविधता, जैविक विविधता र सामाजिक विविधता छ। त्यसले अनेक विविधता, भाषिक, सांस्कृतिक, अरू प्रकारका विविधता पनि ल्याएको छ। हाम्रो विविधताले नल्याएका विविधताहरू पनि केही केही रोप्न खोजिएको छ नेपालमा। हाम्रो विविधताले ल्याएको होइन, हाम्रो भौगोलिक विविधताले ल्याएको होइन, हाम्रो सामाजिक विविधताले ल्याएको होइन। अहिले केही आयातित विविधताहरू त्यस्ता पनि थोपर्न खोजिएको छ, जुन कुरासँग हामी सतर्क हुनुपर्दछ। र आयातित विविधता बोकेर हिँड्ने आवश्यकता छैन, हाम्रो विविधतालाई हामी सम्मान गर्दछौँ, हाम्रो विविधतालाई हामी सम्मान गर्दछौँ र विविधतामा एकता खोज्दछौँ। विविधतालाई विभेदको विषय बनाइनु हुँदैन। विविधता सामान्य कुरा हो, तर त्यसलाई विभेदको विषय बनाउनु र त्यसले गर्दा अधिकारमा असमानता, विभेद, थिचोमिचो, शोषण, पक्षपात जस्ता कुराहरू हुनु हुँदैन। र सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता बनाउनुपर्छ। त्यो सामाजिक सद्भाव चाहिँ सामाजिक न्याय र समानताबाट, समृद्धिबाट सामाजिक सद्भाव हासिल हुन्छ। त्यसकारण यो सामाजिक सद्भावमा हामी अगाडि जान्छौँ। पहिलो कुरो, यो विभिन्न प्रकारका असमानता र विभेदहरूलाई अन्त्य गरेर सामाजिक न्याय र समानता कायम गर्छौँ र त्यो समानतामा आधारित सामाजिक सद्भाव कायम गर्दै हामी अगाडि बढ्छौँ। यसै कुराले हाम्रो राष्ट्रिय एकतालाई जोगाउँछ, हामी बलिया हुन्छौँ, एकताबद्ध प्रयास राष्ट्र निर्माणमा लगाउन सक्छौँ। यही कुरा भित्रनका लागि अनेक खालका शक्तिहरूले नेपाली जनतालाई मूर्ख बनाउने कोसिस गर्छन्, अल्मल्याउने कोसिस गर्छन्। त्यो चिजबाट हामी सतर्क रहनुपर्छ। विविधता नराम्रो कुरा होइन, विविधता सम्पत्ति हो। जति धेरै विविधता त्यति धेरै सम्पन्नता। एउटा मात्रै बाजा भयो भने बज्दैन, बजे पनि कुनै गतिलो ताल सुर त्यसले ल्याउँदैन। जब त्यो धेरै बाजाहरूको समूह हुन्छ अनि त्यसले ताल सुर ल्याउँछ, त्यसले बेग्लै रौनक ल्याउँछ। त्यसकारण नाच्ने मान्छेले एउटा हात मात्रै हल्लाइराख्यो भने नाच हुन्छ र नाच भयो नाता, यो पनि त गरिन्छ होला नि, तर यतिले नाच हुँदैन। समाज पनि त्यस्तै हो। हाम्रा सबै अवयव सिँगै समाज एकताबद्ध भएर राष्ट्र निर्माणमा जुट्नुपर्छ र त्यो सङ्कल्पका साथ जुट्नुपर्छ। एकता पनि अनुशासनबाट हुने हो, एकता पनि सोचाइ र समझदारीबाट हुने हो। त्यसकारण यस कुरामा हाम्रो ध्यान जानेछ, यसमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुनेछ। अघि महासचिव शङ्कर पोखरेलजीले थुप्रै कुराहरू राखिसक्नुभयो, तपाईँहरूले खेलिरहेको भूमिकाको सम्बन्धमा र तपाईँहरूको सङ्गठनको औचित्य बहुत राम्ररी स्थापित भइसकेको छ अहिलेसम्म। यो स्थापित औचित्यलाई हामी अझ बढ्ता सुदृढ बनाएर अगाडि बढाउँछौँ। देश बिगार्न अनेक तत्त्वहरूले खोज्छन्, परिआउँदा हामी शान्तिको पक्षमा छौँ, सधैँ शान्तिको पक्षमा हुन्छौँ। राष्ट्र अप्ठ्यारोमा पर्छ भने एउटा मात्रै कन्डिसन, राष्ट्र अप्ठ्यारोमा पर्छ भने हाम्रो चिन्ह खुकुरी र डन्डा क्रस भएको छ, हाम्रो लोगो खुकुरी र डन्डा क्रस भएको छ। राष्ट्रलाई जरुरी पर्छ भने हामी सदैव आफ्नो ज्यान आहुति दिन तयार छौँ। यिनै भावका साथ यहाँहरूले जुन यो बडा दशैँ र अरू चाडहरू समेतको सन्दर्भमा बडा भोजको आयोजना गर्नुभएको छ, यसका निम्ति म आयोजक र खास गरी विनोद पाण्डेजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो नयाँ चिज सुरु गर्नुभएको छ, सधैँ पार्टीले यस्तो गर्न सक्दैन, सधैँ पार्टीले खर्च बिहोर्न सक्दैन। यसपल्ट यो पहिलो बडा भोजको खर्च पार्टीले बिहोर्नेछ।
हाम्रो आर्थिक विभागको प्रमुखजीले मतिर पिलिक्क ठुलो आँखा पार्दै मैले भने सधैँ यसो गर्न पार्टीले सक्दैन, अरू धेरै सङ्गठनहरू छन्। यो पहिलो कदम तपाईँहरूले जुन चाल्नु भएको छ यसको पहिलोपल्टको थाहा अब दसैँका बेला समौला हात नाचौँला हाँसेरै के अरे समौला हात नाचौँला हाँसेर भन्न छोडेर अब कहाँ प्रशिक्षण कार्यक्रम चलाएर गर्छ। त्यसकारण अब समौला हात ए हातमा समाउँदै मनाउला दसैँ तिहार नाच्दै रमाउँदै। धन्यवाद सर।